नमस्ते। कृषि विकास बैङ्क लिमिटेड तह 4 को लागि आउँदै गरेको परीक्षाको लागि प्रश्न उत्तर। बैङ्किङ क्षेत्रमा कोर ब्याङ्किङ सिस्टमको महत्त्व वा आवश्यकता। आवश्यकता र आवश्यकता र यसको कार्यान्वयनमा ध्यान दिनुपर्ने कुराहरू तथा यसबाट हुन सक्ने जोखिमहरू उल्लेख गर्नुहोस्। बैङ्किङ क्षेत्रमा कोर ब्याङ्किङ सिस्टमको महत्त्व वा आवश्यकता। यसको कार्यान्वयनमा यसको कार्यान्वयनमा ध्यान दिनुपर्ने कुराहरू तथा यसबाट हुन सक्ने जोखिमहरू उल्लेख गर्नुहोस् भनेर 10 नम्बरको प्रश्न आउन सक्छ। यो कृषि विकास बैङ्क लिमिटेड तह 5मा सोधिएको प्रश्न पनि हो। यसको उत्तर हामीले यसरी लेख्न सक्छौँ। कोर ब्याङ्किङ सिस्टम उत्तरमा कोर ब्याङ्किङ सिस्टम एक कम्प्युटर सफ्टवेयर हो। कोर ब्याङ्किङ सिस्टम एक कम्प्युटर सफ्टवेयर हो। कोर ब्याङ्किङ सिस्टम एक कम्प्युटर सफ्टवेयर हो। कोर ब्याङ्किङ सिस्टम एक कम्प्युटर सफ्टवेयर हो जसको बैङ्कका सबै शाखाहरूमा इन्टरनेटको माध्यमबाट आबद्ध गरेको हुन्छ। जसलाई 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 बैङ्कका शाखाहरूमा सबै शाखा कार्यालयहरूलाई इन्टरनेटको माध्यमबाट आबद्ध गरेको हुन्छ र सम्पूर्ण बैङ्किङ गतिविधिहरू वास्तविक समयमा नै सम्पादन गर्दछ। कोर ब्याङ्किङ सिस्टम एक कम्प्युटर सफ्टवेयर हो जसको जसलाई बैङ्कका सबै शाखाहरूलाई इन्टरनेटको माध्यमबाट आबद्ध गरेको हुन्छ र सम्पूर्ण बैङ्किङ गतिविधि वास्तविक समयमा नै सम्पादन गर्दछ। यो प्रणाली सेन्ट्रलाइज्ड अनलाइन रियल टाइम इन्भाइरोमेन्टमा काम गर्दछ। यो प्रणाली सेन्ट्रलाइज्ड अनलाइन रियल टाइम इन्भाइरोमेन्टमा काम गर्दछ। बैङ्कका सम्पूर्ण सञ्जालहरूलाई अन्तर आबद्धता गरी बैङ्कका सम्पूर्ण सञ्जालहरूलाई अन्तर आबद्धता गरी तत्काल बैङ्किङ कारोबारहरू सञ्चालन गर्दछ। बैङ्कका सम्पूर्ण सञ्जालहरूलाई अन्तर आबद्धता गरी तत्काल बैङ्किङ कारोबार सञ्चालन गर्दछ। यसले बैङ्कलाई भौगोलिक सीमा बाहिर यसले बैङ्कलाई भौगोलिक सीमा बाहिर विश्वभरबाट पहुँच राख्न र बैङ्किङ कारोबार गर्न वातावरण निर्माण गर्दछ। यसले बैङ्कलाई भौगोलिक सीमा बाहिर विश्वभरबाट पहुँच राख्न र बैङ्किङ सेवाहरू कारोबारहरू गर्न वातावरण निर्माण गर्दछ। यो अत्याधुनिक यो अत्याधुनिक बैङ्किङ सफ्टवेयर हो जसले कर्जा व्यवस्थापन भुक्तानी निक्षेप व्यवस्थापन गर्दछ। उदाहरणका लागि एडिबिएलको T24 र केही बैङ्किङ सफ्टवेयर फिनाकल सफ्टवेयरका उदाहरणहरू हुन् हैन। कोर ब्याङ्किङ सिस्टम एक कम्प्युटर सफ्टवेयर हो जसलाई बैङ्कका सबै शाखाहरूलाई इन्टरनेटको माध्यमबाट आबद्ध गरिएको हुन्छ र सम्पूर्ण बैङ्किङ गतिविधिहरू वास्तविक समयमा नै सम्पादन गर्दछ। यो प्रणाली सेन्ट्रलाइज्ड अनलाइन रियल टाइम इन्भाइरोमेन्टमा काम गर्दछ। बैङ्कका सम्पूर्ण सञ्जालहरूलाई अन्तर्आबद्धता गरी तत्काल बैङ्किङ कारोबार सञ्चालन गर्दछ। यसले बैङ्कलाई भौगोलिक सीमा बाहिर विश्वभरबाट पहुँच राख्न र बैङ्किङ कारोबार गर्न वातावरण निर्माण गर्दछ। यो अत्याधुनिक बैङ्किङ सफ्टवेयर हो जसले कर्जा व्यवस्थापन भुक्तानी निक्षेप व्यवस्थापन गर्दछ। उदाहरणको लागि एडिबिएलको T24 र केही बैङ्कहरूका फिनाकल सफ्टवेयरहरू यसका उदाहरणहरू हुन्। कोर ब्याङ्किङ सिस्टमको महत्त्व अथवा आवश्यकता महत्त्व र आवश्यकता के छन् भन्दा एकमा
सम्पूर्ण बैङ्किङ कारोबारलाई रियल टाइममा सम्पन्न गर्ने भएकाले प्रभावकारी, मितव्ययी र कार्यदक्षतापूर्ण बैङ्किङ सेवा प्रवाह हुने। सम्पूर्ण बैङ्किङ कारोबारलाई रियल टाइममा सम्पन्न गर्ने भएकाले प्रभावकारी, मितव्ययी र कार्यदक्षतापूर्ण बैङ्किङ सेवा प्रवाह गर्ने। दुईमा, बैङ्किङ कारोबारलाई अनलाइन कारोबारमा आबद्ध गरेर कारोबारलाई वृहत बनाउने। बैङ्किङ कारोबारलाई अनलाइन कारोबारमा आबद्ध गरेर कारोबारलाई वृहत बनाउने। तिनमा छ, कारोबार पश्चातको प्रतिवेदनमा हुँदा बैङ्कको व्यवस्थापकीय कार्य गर्न सक्ने। चारमा, प्रतिस्पर्धात्मक बैङ्किङ सेवा प्रवाह गरी लागत कटौती र मुनाफा वृद्धि गर्ने। प्रतिस्पर्धात्मक बैङ्किङ सेवा प्रवाह गरी लागत कटौती र मुनाफा अभिवृद्धि गर्ने। पाँचमा, अन्तरशाखा कारोबार र अन्तर्बैङ्क कारोबार सम्पन्न गर्न हिसाब किताब रापसाब गर्ने। अन्तरशाखा कारोबार र अन्तरशाखा कारोबार र अन्तर्बैङ्क कारोबार सम्पन्न गर्न हिसाब किताब रापसाब गर्ने। छमा, प्रतिस्पर्धात्मक र विश्वसनीय कार्यबाट ग्राहक आकर्षण र सन्तुष्टि गर्न सकिने। प्रतिस्पर्धात्मक र विश्वसनीय कार्यबाट ग्राहक आकर्षण र सन्तुष्ट गर्न सकिने। साथमा, बैङ्कले आधुनिक बैङ्किङ सेवा प्रवाह गर्न सक्ने। बैङ्कले आधुनिक बैङ्किङ सेवा प्रवाह गर्न सक्ने। बैङ्कले आधुनिक बैङ्किङ सेवा प्रवाह गर्न सक्ने। आठमा, केन्द्रीय स्तरमा सुपरिवेक्षण, अनुगमन तथा नियन्त्रण गर्न सकिने। केन्द्रीय स्तरबाट सुपरिवेक्षण, अनुगमन र नियन्त्रण गर्न सकिने। अर्को छ, कोर ब्याङ्किङ सिस्टमको कार्यान्वयनमा ध्यान दिनुपर्ने कुराहरू। कोर ब्याङ्किङ सिस्टमको कार्यान्वयनमा ध्यान दिनुपर्ने कुराहरूमा एकमा छ, उच्च कार्यदक्षता, कार्य प्रभावकारिता र मितव्ययिताका साथ सिबिएस प्रणाली जडान गर्ने। उच्च कार्यदक्षता, कार्य प्रभावकारिता र मितव्ययिताका साथ सिबिएस प्रणाली जडान गर्ने। दुईमा, विश्वसनीय विक्रेता र भेन्डरबाट सिबिएस सफ्टवेयर खरिद गर्ने। विश्वसनीय विक्रेता र भेन्डरबाट सिबिएस सफ्टवेयर खरिद गर्ने। विश्वसनीय विक्रेता र भेन्डरबाट सिबिएस सफ्टवेयर खरिद गर्ने। तिनमा छ, सिबिएस प्रणाली जडान र कार्यान्वयनको चरणमा आउन सक्ने जोखिम समाधान गर्ने। सिबिएस प्रणाली जडान र कार्यान्वयनको चरणमा आउन सक्ने जोखिम समाधान गर्ने। चारमा, समय समयमा सिबिएस प्रणालीलाई अत्यावधिक गर्दै समयानुकूल बनाउने। समय समयमा सिबिएस प्रणालीलाई अत्यावधिक गर्दै समयानुकूल बनाउने। पाँचमा, पुराना प्रणालीमा रहेका तथ्याङ्कहरूलाई डाटा माइग्रेसन गर्ने। पुराना प्रणालीमा रहेका तथ्याङ्कहरूलाई डाटा माइग्रेसन गर्ने। छमा, सिबिएस प्रणालीबाट आएको सूचनालाई विभिन्न तहका व्यवस्थापनले व्यवस्थापकीय निर्णय निर्माण गरी प्रयोग गर्ने। सिबिएस प्रणालीबाट आएको सूचनालाई विभिन्न तहका व्यवस्थापनले व्यवस्थापकीय निर्णय निर्माण गरी प्रयोग गर्ने। साथमा, सिबिएस प्रणालीलाई सुरक्षित बनाउन आइटी अडिट गर्नुपर्ने। सिबिएस प्रणालीलाई सुरक्षित बनाउन आइटी अडिट गर्नुपर्ने। सिबिएस प्रणालीलाई सुरक्षित बनाउन आइटी अडिट गर्नुपर्ने। अर्को छ, बैङ्किङ क्षेत्रमा कोर ब्याङ्किङ सिस्टमका सम्भावित जोखिम अथवा यसलाई चुनौती पनि भन्न सकिन्छ है। एकमा, सिबिएस प्रणालीबाट तथ्याङ्क चोरी, हुन सक्ने तथा अवरोध गरी बैङ्किङ अवरोध गर्न सकिने जोखिमहरू पनि छ। सिबिएस प्रणालीबाट तथ्याङ्क चोरी हुन सक्ने तथा अवरोध गरी बैङ्किङ कारोबार अवरोध गर्न सक्ने। दुईमा, सिबिएस प्रणालीमा प्राविधिक अवरोध आउँदा बैङ्किङ कार्य नै बन्द गर्नुपर्ने। सिबिएस प्रणालीमा प्राविधिक अवरोध आउँदा बैङ्किङ कार्य नै बन्द गर्नुपर्ने। तिनमा,
बैङ्कलाई तहस नहस गर्न सक्ने, साइबर हमलाबाट बैङ्कलाई तहस नहस गर्न सक्ने, साइबर हमलाबाट बैङ्कलाई तहस नहस गर्न सक्ने। चारमा खरिद र कार्यान्वयनमा उच्च लचकता वहन गर्दा मुनाफामा कम हुने। खरिद र कार्यान्वयनमा उच्च लागत वहन गर्दा मुनाफामा कम हुने। पाँचमा सिबिएस प्रणाली जडान गर्दा डाटा माइग्रेसन गर्दा डाटा हराउन सक्ने। सिबिएस प्रणाली जडान गर्दा डाटा हराउन सक्ने। छमा सिबिएस कार्यान्वयनबाट बैङ्क सञ्चालन जोखिम बढ्ने। सिबिएस कार्यान्वयनबाट बैङ्क सञ्चालन जोखिम बढ्ने। साथमा दुर्गम स्थानका कार्यालयहरूलाई इन्टरनेट र नेटवर्कको समस्या रहेको। दुर्गम स्थानका कार्यालयहरूलाई इन्टरनेट र नेटवर्कको समस्या रहेको। आठमा सिस्टम अपडेट गर्न सफ्टवेयर भेन्डरमा भर पर्नुपर्ने। सिस्टम अपडेट गर्न सफ्टवेयर भेन्डरमा भर पर्नुपर्ने। नौमा एकरूपता समस्या रहेको। रिपोर्टिङमा एकरूपता समस्या रहेको। र दसमा सिस्टम अडिटमा समस्या रहेको। बैङ्किङ क्षेत्रमा कोर ब्याङ्किङ सिस्टमका सम्भावित जोखिम तथा चुनौतीहरू भने एकमा छ सिबिएस प्रणालीमा तथ्याङ्क चोरी हुन सक्ने तथा अवरोध गरी बैङ्किङ कारोबार अवरोध गर्न सक्ने। दुईमा छ सिबिएस प्रणालीमा प्राविधिक अवरोध आउँदा बैङ्किङ कार्य बन्द गर्नुपर्ने। तिनमा छ साइबर हमलाबाट बैङ्कलाई तहस नहस गर्न सक्ने। चारमा छ खरिद र कार्यान्वयनमा उच्च लागत वहन गर्दा मुनाफामा कम हुने। पाँचमा सिबिएस प्रणाली जडान गर्दा डाटा माइग्रेसन गर्दा डाटा हराउन सक्ने। छमा सिबिएस प्रणालीबाट बैङ्क सञ्चालन जोखिम बढ्न सक्ने। सातमा दुर्गम स्थानका कार्यालयहरूलाई इन्टरनेट तथा नेटवर्कको समस्या रहेको। आठमा सिस्टम अपडेट गर्दा सफ्टवेयर भेन्डरमा भर पर्नुपर्ने। सिस्टम अपडेट गर्दा सफ्टवेयर भेन्डरमा भर पर्नुपर्ने। नौमा छ रिपोर्टिङमा एकरूपताको समस्या रहेको। एकरूपताको समस्या रहेको। र दसमा छ सिस्टम अडिटमा समस्या रहेको। हामीले यसरी यो 10 नम्बरलाई यसरी हल गर्न सक्छौँ होइन। 10 नम्बरको प्रश्न हामीले यसरी हल गरेर गर्न सक्छौँ। हस् त, धन्यवाद।